एभ्रीबडी, आज हामी केही मिसकन्सेप्सन को बारेमा कुरा गर्छौं। यो लेक्चर मिसकन्सेप्सन के बारेमा छ कि स्टुडेन्ट को बीचमा के कस्तो मिसकन्सेप्सन छ स्ट्रेस, स्ट्रेन अनि इलास्टिक पोटेन्शियल एनर्जी निकाल्दाखेरि। र स्टुडेन्ट को बीचमा मिसकन्सेप्सन किन आउँछ भने किनभने हाम्रो जुन यहाँको बुक छ हाम्रो त्यसमा के गर्छ भने एउटा यही एक्जाम्पल लिन्छ, राइट, र यो एक्जाम्पल लिएर स्ट्रेस, स्ट्रेन, म्याक्सिमम कुरा निकाल्दिन्छ। म म्याक्सिमम भन्दा यो एक्जाम्पल लिन्छ र के गर्छ भने यो सबै स्ट्रेस, स्ट्रेन, इलास्टिक पोटेन्शियल एनर्जी निकाल्दिन्छ र त्यहाँबाट हाम्रो दिमागमा एउटा मिसकन्सेप्सन बसिहाल्छ र हामी त्यसैले सोचेर अगाडि बढ्छौं भने हामीसँग के राम्रो टाइपको प्रब्लम नै बन्दैन। ठीक छ, अब कसैको दिमागमा आइरह्यो होला सर स्ट्रेस, स्ट्रेन र यो जुन तपाई इलास्टिक पोटेन्शियल एनर्जी भनिराख्नु भएको छ यो कुरा त धेरै सिम्पल छ, धेरै सिम्पल छ। म जुन कुरा यहाँ बताउन गइरहेको छु मिसकन्सेप्सन त्यो तपाई नजानेर पनि तपाईको काम भइहाल्छ, तर कन्सेप्चुअली कुरालाई बुझ्ने हो भने, समझ्ने हो भने, किनभने कन्सेप्ट नै ठुलो कुरा हुन्छ, त्यो कन्सेप्टलाई बुझ्ने हो भने कि एक्चुअली स्ट्रेस कसरी डिफाइन छ, स्ट्रेन कसरी डिफाइन छ, राइट, र त्यसको हेल्पले जुन इलास्टिक पोटेन्शियल एनर्जी आउँछ त्यो कसरी डिफाइन छ, एक्चुअल मिनिङ त के हुन्छ, जस्तो पनि टाइपको प्रब्लम आउँछ हामी सल्भ गरिहाल्छौं, हामी ह्यान्डल गरिहाल्छौं। ओके, अन द सेम वे अब सुन मैले केही एक्जाम्पलहरु लिएको छु, राइट, जस्तै यो एक्जाम्पल लिएछु, एउटा के छ रड छ, रडलाई कहाँ छ एउटा वालमा फिट गरेको छ र अर्को एन्डमा फोर्स लगाइराछ, राइट, र यसमा भनेको छ फाइन्ड द स्ट्रेस, स्ट्रेन एन्ड इलास्टिक पोटेन्शियल एनर्जी। सिमिलरली एउटा यस्तो छ, फेरि एउटा रड छ, यो एन्डमा पनि एफ लगाएको छ, त्यो एन्डमा पनि एफ लगाएको छ अपोजिट डाइरेक्सनमा, यसमा पनि के तीनटै कुरा निकाल्नु छ। सिमिलरली यसमा हेर्नु सिम्पल त्यही रड छ तर यसमा के गरेछ बस एउटा एन्डमा फोर्स लगाएको छ, यहाँ पनि हेर्नुस् दुईटा एन्डमा फोर्स त लगाएको छ र के छ डिफरेन्ट फोर्सेस छ। सिमिलरली एउटा के छ फेरि रड छ, राइट, र यसलाई के गर्छु सिलिङबाट के गर्छु त रडलाई के सस्पेन्ड गरेको छु, मलाई यहाँ निकाल्नु छ तीनटै कुरा स्ट्रेस, स्ट्रेन एन्ड इलास्टिक पोटेन्शियल एनर्जी। सिमिलरली एउटा यहाँ छ, एउटा फेरि एउटा रड त छ तर त्यो मासलेस रड छ, राइट, यहाँ जुन रड छ त्यससँग मास छ तर यहाँ जुन रड छ त्यससँग के छ मासलेस रड, यो रडसँग मास छैन तर यो रडको तल के गरेको एउटा लोडलाई सस्पेन्ड गरेको छ अनि यसमा पनि स्ट्रेस, स्ट्रेन एन्ड इलास्टिक पोटेन्शियल एनर्जी निकाल्नु छ। र अहिले म जति पनि कुरा गरिरहेको छु यो तपाईको लंगिट्युडनल स्ट्रेस को कुरा भइरहेछ, लंगिट्युडनल, राइट, यसको म डिटेलिङ जादिन तर यति बुझिहाल्नुस् अहिले जति पनि म एक्जाम्पल लिएको छु सब अल आर फर व्हाट लंगिट्युडनल स्ट्रेस, राइट। व्हाट इज लंगिट्युडनल स्ट्रेस? लंगिट्युडनल स्ट्रेस को मतलब सिम्पल यही हुन्छ कि जुन हामी फोर्स लगाइरहेछौं र जुन एरिया भेक्टर हुन्छ, एरिया भेक्टर थाहा होला, जुन पॉइन्टमा हामी फोर्स लगाइरहेछौं त्यो पॉइन्टको एरिया भेक्टर, त एरिया भेक्टर अलवेज परपेन्डिकुलर टु व्हाट दैट सरफेस, एरिया भेक्टर जहिले पनि के त्यो सरफेसको परपेन्डिकुलर हुन्छ। जस्तै यो पॉइन्टमा फोर्स लगाछु भने यो पॉइन्टको एरिया भेक्टर के होला यता होला वा यता होला, इट मीन्स के यदि एरिया भेक्टर र फोर्स प्यारलेल छ वा एन्टी प्यारलेल छ त त्यतिखेर जुन फोर्स लाग्छ त्यो फोर्सको कारण जुन स्ट्रेस आउँछ त्यसलाई हामी के भन्छौं लंगिट्युडनल स्ट्रेस। सिमिलरली यो पॉइन्टमा हेर्नु त फोर्स यसरी लगाउनु पर्छ र यसको एरिया भेक्टर यो पॉइन्टको एरिया भेक्टर यता होला वा यता होला त त्यो फोर्स के हुन सक्छ एरिया भेक्टरसँग प्यारलेल वा एन्टी प्यारलेल, यो फोर्सको कारण पनि जुन स्ट्रेस आउँछ त्यसलाई हामी के भन्छौं लंगिट्युडनल स्ट्रेस। तपाई कुरा बुझिसक्नु भयो होला? ओके, इट मीन्स जति पनि यहाँ कुरा भइराछ लंगिट्युडनल स्ट्रेस को कुरा भइराछ र जहाँ पनि आजदेखि लंगिट्युडनल स्ट्रेस को रिलेटेड जति पनि यो कुरा सोध्छ स्ट्रेस, स्ट्रेन, इलास्टिक पोटेन्शियल एनर्जी हामी निकाल्न सक्छौं। अब टाइम वेस्ट नगरिकन हामी सब अब हेरौं मिसकन्सेप्सन के छ, राइट। जस्तै सपोज गरौँ पहिला एक्जाम्पल हेरौँ दिस, यो एक्जाम्पलमा जसरी म स्टुडेन्टलाई सोध्छु कि बताऊ स्ट्रेस के हो त त्यसले सिम्पल भनिदिन्छ र सुन्ने सबैको मास m, सबैको यंग्स मोडुलस y, लेंथ सबैको l इज व्हाट ओरिजिनल लेंथ, a इज व्हाट क्रॉस सेक्शनल एरिया, तो यो सब दिएको छ मास, यंग्स मोडुलस अफ इलास्टिसिटी, लेंथ एन्ड एरिया आर गिभन, राइट। सब कुरा यो सबको गिभन छ, यति कुरा म माथि पहिला लेखिसकेको छु, दिस ऑल आर व्हाट गिभन। ओके, मलाई के निकाल्नु छ स्ट्रेस, त जसरी म स्टुडेन्टलाई के भन्छु बाबु बताऊ यस्तो मैले दिइहाल्छु कन्डिसन, राइट, तले भन्छु बताऊ स्ट्रेस बताऊ त त्यसले सिम्पल भन्छ सर स्ट्रेस मतलब त फोर्स बाइ एरिया, त सिम्पल त्यसले के हेर्छ यो फोर्स हेरिहाल्छ र एफ बाइ ए गरिहाल्छ र त्यसको राइट पनि भइहाल्छ यो कन्डिसनमा।
मैले जसरी तँलाई भन्छु बाबु स्ट्रेस बताऊ, यस्तो कन्डिसन मैले दिएपछि त त्यसले भन्छ सर स्ट्रेसको त फर्मुला हुन्छ फोर्स बाइ एरिया, त्यसले फोर्स बाइ एरिया गरिदिन्छ र त्यसको एन्सर मिली पनि हाल्छ। तर यसमा पनि भन्छु फिगरमा बताऊ स्ट्रेस, त त्यसले फेरि भन्छ सर स्ट्रेस फोर्स बाइ एरिया, त त्यसले भन्छ सर यदि अलिकति राम्रो स्टुडेन्ट छ भने त्यसले भन्छ सर यहाँ पनि फोर्स बाइ एरिया गरिदिनुहुन्छ, त्यो स्ट्रेस आइहाल्छ। वा अलिकति धेरै दिमाग लगाउने हुन्छ त के भन्छ सर यहाँ नेट फोर्स 0 छ, त्यहाँ स्ट्रेसै आउँदैन, राइट। यस्तो यस्तो कुराहरू स्टुडेन्टको बिचमा आउँछ, दिमागमा सोच्ने टाइप आउँछ, राइट। तर सुन्ने जसरी म यहाँ स्ट्रेस भन्छु निकाल्नको लागि, त फेरि स्टुडेन्टले के भन्छ यो कन्डिसनमा स्ट्रेस निकाल्नको लागि, त फेरि यहाँ भन्छ सर स्ट्रेस यहाँ निकाल्नु छ, यो यसको लागि स्ट्रेस, त त्यसले फेरि भन्छ के फोर्स बाइ एरिया, तर यो के गलत भइहाल्छ, यसको लागि यो गलत भइहाल्छ। स्ट्रेस इक्वल टु यहाँ अब फोर्स बाइ एरिया लगाउन मिल्दैन। त्यो स्टुडेन्टको दिमागमा के छ कि जुन स्ट्रेसमा जुन हामी फोर्स बाइ एरिया गर्छौं नि, जुन एफ छ नि एफ, त्यो एफ भनेको एक्सटर्नल फोर्स जुन हामीले एप्लाई गरिरहेको छौं त्यही गलत छ। स्ट्रेस डिफाइन गर्दाखेरि त्यो फोर्स बाइ एरिया जुन हामी गर्छौं, दैट एफ इज नट आवर एप्लाइड फोर्स, दैट इज द इंटरनल फोर्स, दैट इज अ रिस्टोरिंग फोर्स, राइट। इंटरनल को मतलब के छ म एकछिनमा आइरहेको छु, म आफै जब सल्भ गर्छु भने तपाईँ बुझिहाल्नुहुन्छ। इट मिन्स के स्ट्रेस को हामी डिफिनिसन जब याद गर्छौं, जब हामी पढ्छौं, त्यतिखेर न हाम्रो दिमागमा मिसकन्सेप्सन आइसकेको हुन्छ। तब पहिला म के गर्छु सब कन्डिसनमा स्ट्रेस निकाल्दिन्छु, त्यसपछि स्ट्रेन, त्यसपछि के इलास्टिक पोटेन्शियल एनर्जी। इट मिन्स के म लाइन बाइ लाइन सबमा के गर्छु पहिला स्ट्रेस निकाल्छु। यहाँ म यो कन्डिसनमा यो 1 नम्बर भनिदिउ, राइट। 1 नम्बरमा मलाई स्ट्रेस निकाल्नु छ, राइट, स्ट्रेस निकाल्नु छ। त सुन्ने अब म तपाईले स्ट्रेस को एक्चुअल डिफिनिसन बताउन गइरहेको छु। स्ट्रेस को मतलब के म अहिले जति छ लंगिट्युडनल स्ट्रेस हो, त स्ट्रेस को मतलब सिंपल एफ इंटरनल बाइ एरिया। एफ इंटरनल मतलब एफ इंटरनल मतलब इंटरनल फोर्स। इंटरनल को मतलब के जुन बॉडी में तपाई फोर्स लगाउनु पर्छ त्यो बॉडी को भित्र जाने र त्यहाँ इंटरनल फोर्स निकाल्ने। यसको मतलब के यो स्ट्रेस कुनै पॉइंट में डिफाइन हुन्छ। स्ट्रेस इज अ पॉइंट फंक्शन, राइट। दिस इज डिफाइन्ड एट अ पॉइंट बिकॉज इट इज अ पॉइंट फंक्शन। इट इज अ पॉइंट फंक्शन। अब यो के तामझाम लेखिदिनु भयो सर, यो पॉइंट फंक्शन के हो? पॉइंट फंक्शन को मतलब के कि यो स्ट्रेस कुनै पॉइंट में डिफाइन छ। एट विच पॉइंट आर यू टॉकिंग अबाउट द स्ट्रेस, दैट्स इंपोर्टेंट। तपाईले कसैले म तपाईले यदि मसँग कसैले सोध्छ व्हाट इज द स्ट्रेस इन द रड, देन आई विल गिव अ बिग स्माइल र त्यहाँबाट म गइहाल्छु। बिकज आई हैव नॉट दैट कैपेसिटी टू से कि यो रड में स्ट्रेस कति ना, बिकज स्ट्रेस इज डिफाइन्ड एट अ पॉइंट। भाई तपाई यो क्वेश्चन में तपाई स्ट्रेस निकाल्न भनिराख्नु भएको छ, देन एट विच पॉइंट यू आर सेइङ टू फाइंड द स्ट्रेस? आर यू सेइङ मी टू फाइंड द स्ट्रेस एट दिस पॉइंट? आर यू सेइङ मी टू फाइंड द स्ट्रेस एट दिस पॉइंट? Are you saying me to find the stress at this point? Are you saying me to find the stress at this point? Because तपाई कुन पॉइंट में स्ट्रेस फाइंड आउट गर्न भनिराख्नु भएको छ, because the stress is defined at a point. Are you interested to find the stress at this point, at this point, at this point or at this point? So तपाई यो भन्न मिल्दैन कि यो रड में स्ट्रेस कति। कहिले काहीँ म बताउँछु कि हामी जब बुक में पढ्छौं त त्यो हामी भन्छौं कि स्ट्रेस इन द रड, त त्यतिखेर हामी किन भन्छौं म त्यसमा आउँछु जब यसको मैथमेटिकल पोर्सन म गर्छु, राइट। यसको मतलब तपाईले बुझिहाल्नुस्, इट इज अ पॉइंट फंक्शन। एट विच पॉइंट आर यू टॉकिंग अबाउट द स्ट्रेस? यस, यसको मतलब के अब म तपाईसँग हो, अब मेरो क्वेशन यहाँ राइट हुन्थ्यो, अब म के भन्छु यो क्वेशन में तपाईले स्ट्रेस निकाल्नु छ, जहाँबाट तपाई फोर्स लगाउनु भएको छ त्यहाँबाट x डिस्टेंस में तपाईले के निकाल्नु छ? स्ट्रेस निकाल्नु छ। इट मीन्स के हामी जहाँबाट फोर्स लगाछौ त्यहाँबाट x डिस्टेंस में यो पॉइंट में मलाई के निकाल्नु छ? स्ट्रेस निकाल्नु छ। यस, अब नाउ दिस इज द करेक्ट क्वेश्चन।
बिकज म जहाँ तपाईँ यहाँबाट पनि डिस्टेन्स लिन सक्नुहुन्छ, तर मैले यहाँबाटै लिए त्यसले केही फरक पर्दैन। इट मिन्स के म के भनिरहेको छु, म जुन पोइन्टबाट फोर्स निकालेछु त्यहाँबाट एक्स डिस्टेन्समा गएर मलाई त्यो पोइन्टमा के निकाल्नु छ भने स्ट्रेस निकाल्नु छ हो। तब मलाई जुन पोइन्टमा स्ट्रेस निकाल्नु छ त्यो पोइन्टमा गएर पहिला म इन्टरनल फोर्स फाइन्ड आउट गर्छु। इन्टरनल फोर्सको मतलब के, अब यो पोइन्टलाई हेर्नु, यो पोइन्टलाई त यो पोइन्टले के गर्छ, यो वाला रडले यो रडलाई यता तान्छ, यो वाला यति पार्टले यो वाला रडलाई त्यता तान्छ। इट मिन्स के तिनीहरूको बिचमा के हुन्छ, ताना तनुवल, राइट। यसको मतलब के, यो रडले यो यति यो हो, राइट। दिस इज द पार्ट। त यसले के गर्यो, दुई भागमा डिसाइड गरिसक्यो। त यो राइट वाला पार्टको रडले लेफ्ट वालालाई यता तान्छ र यो लेफ्ट वाला रडले यसलाई के गर्छ, यता तान्छ। यसको मतलब जुन देशको बिचमा जुन यो पुलिङ फोर्स भइरहेछ, राइट, एकअर्कालाई जुन पुल गरिरहेछ त्यसलाई हामी के भन्छ भने इन्टरनल फोर्स, एस। अब के गर्छु, पहिला यो पोइन्टमा म के निकाल्छु, इन्टरनल फोर्स। त पहिला फर्स्ट स्टेप के हो भने, पहिला जुन पोइन्टमा तपाईले स्ट्रेस निकाल्नु छ त्यो पोइन्टमा गएर पहिला इन्टरनल फोर्स निकाल्ने। के निकाल्ने, इन्टरनल फोर्स, एस। त पहिला मेरो टार्गेट छ इन्टरनल फोर्स एट एक्स, राइट। त पहिला यो पोइन्टमा के गरौँ, इन्टरनल फोर्स निकालौँ। त हाउ टु फाइन्ड एफ इन्टरनल इज इक्वल टु वाट एट डिस्टेन्स एक्स, एट डिस्टेन्स एक्स। अहिले 1 नम्बर क्वेसन गरिरहेको छु। सिमिलरली यही कन्सेप्ट जति पनि दुनियाँको प्रब्लम आउँछ हामी यही कन्सेप्ट लगाउँछु, राइट। यसको मतलब के, म जुन पोइन्टमा फोर्स लगाएको छु त्यहाँबाट एक्स डिस्टेन्समा गएर पहिला म के निकाल्छु, इन्टरनल फोर्स। बिकज स्ट्रेस भनेको इन्टरनल फोर्स बाइ एरिया एन्ड इट इज डिफाइन्ड एट अ पोइन्ट। द जुन पोइन्टमा स्ट्रेस निकाल्नु छ पहिला त्यो पोइन्टमा के गर्ने, इन्टरनल फोर्स निकाल्ने। द्याट्स भेरी इम्पोर्टेन्ट, राइट। त पहिला इन्टरनल फोर्स निकाल। त पहिला के गर्छु, तब के गर्ने, पहिला त इन्टरनल फोर्स निकाल्नु पर्यो। त हेर्ने जुन पोइन्टमा इन्टरनल फोर्स निकाल्नु छ त्यो पोइन्टबाट राइट पार्ट वा लेफ्ट पार्टको के गर्ने, फ्री बडी डायग्राम बनाउने। त्यहाँ के गर्ने, त्यहाँ गएर के गर्ने, त्यो बडीको फ्री बडी डायग्राम। फ्री बडी डायग्राम थाहा होला के हुन्छ, न्युटन्स ल मोसन तपाईँ हेर्नु गएर मजाले बुझिन्छ, राइट। यसको मतलब के, पहिला के गरौँ, यति म के गरिरहेको छु, म यति पार्टको फ्री बडी डायग्राम बनाइरहेको छु, राइट। तपाईँ यति पार्टको पनि बनाउन सक्नुहुन्छ वा तपाईँ यति पनि पार्टको बनाउन सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। इट मिन्स के, म के गरिरहेको छु, राइट पार्टको फ्री बडी डायग्राम बनाइरहेको छु यति पार्टको। त के हुन्छ भने, दिस इज द रड, राइट। यसमा मैले फोर्स एफ लगाएँ र यो वाला रडलाई लेफ्ट वाला रडले के यता तान्छ, र त्यो कुन फोर्स हुन्छ, इन्टरनल फोर्स। द्याट इज वाट एफ इन्टरनल, राइट। यतिकै लागिरहेछ, यो राइट वाला पार्टमा के दुईटा फोर्स लागिरहेछ, एउटा यता र लेफ्ट वाला रडले यसलाई इन्टरनल फोर्सले यता तानिरहेछ, दिस। र यो रड केमा छ भने रेस्टमा छ। यो रड केमा छ, यो रड केमा छ भने रेस्टमा छ। यसको मतलब के, यसमा एक्सेलरेसन के छ, 0 छ, किनभने दिस रड इज एट वाट, रेस्ट, सो द एक्सेलरेसन इज वाट, 0। अब मलाई बताउनु, इफ दिस रड, यो एक्स डिस्टेन्स हो नि, दिस इज द एक्स डिस्टेन्स, राइट। If this rod is at rest or is in equilibrium, because acceleration is 0, so net force must be 0. इसको मतलब के, नेट फोर्स 0 हुनको लागि के, राइट फोर्स एन्ड लेफ्ट फोर्स मस्ट बी इक्वल एन्ड अपोजिट। यसको मतलब यो फोर्स र यो फोर्स के हुन्छ, क्यान्सल भइहाल्छ अनि नै एक्सेलरेसन 0 आउँछ। आर यू गेटिङ माई पोइन्ट। यसको मतलब के, यो कन्डिसनमा एफ इज इक्वल टू के हुन्छ, एफ इन्टरनल, बिकज दिस एन्ड दिस फोर्स मस्ट ब्यालेन्स सो दैट द नेट फोर्स अन दिस रड इज वाट, 0, सो द एक्सेलरेसन बिकम 0 हो। त हेर्ने यो कन्डिसनमा, यो वाला क्वेसनमा एफ इन्टरनल इज इक्वल टू के आइहाल्यो, एफ आइहाल्यो। जुन हामीले फोर्स एप्लाई गरे त्यही इन्टरनल फोर्स आइहाल्यो। बिकज द रड इज एट वाट, इक्विलिब्रियम। यो केमा छ भने इक्विलिब्रियम, इक्विलिब्रियम। जब यो रड इक्विलिब्रियममा छ त के भयो, हामीले जति फोर्स एप्लाई गरेछौं त्यही इन्टरनल फोर्स आयो। यसको मतलब तपाई यो रडमा जुन पनि पोइन्टमा इन्टरनल फोर्स निकाल्नुस्, तपाई यो पोइन्टमा निकाल्नुस्, तपाई यो पोइन्टमा निकाल्नुस्, तपाई यो पोइन्टमा निकाल्नुस्, तपाई यो पोइन्टमा निकाल्नुस्, सब कन्डिसनमा के पाउनुहुन्छ, एफ इन्टरनल इज इक्वल टू आवर एप्लाइड फोर्स। यसको मतलब तपाई कुन पोइन्टमा इन्टरनल फोर्स निकालिराख्नु भएको छ त्यसले मतलब भएन यो कन्डिसनमा, इफ द बडी इज इन इक्विलिब्रियम। यसको मतलब के, हाम्रो टार्गेट के थियो, एफ इन्टरनल।
त एफ इंटरनल इज इक्वल टू के आयो एफ आयो। इट मीन्स के यो क्वेश्चन में स्ट्रेस निकाल्न आयो, स्ट्रेस इज इक्वल टू त कति भइहाल्छ स्ट्रेस एट एक्स, स्ट्रेस एट एक्स कति आयो एफ इंटरनल बाई एरिया र एफ इंटरनल को ठाउँमा के लेख्न मिल्छ भने एफ लेख्न मिल्छ। सो एफ बाई वाट ए। त हेर्ने यो जब इक्जाम्पल में गराउँछु क्लासहरुमा वा जहाँ हाम्रो गराउँछन् राइट, त त्यहाँ हामी हेर्दाखेरि के हुन्छ कि यो कन्डिसनमा यस्तो क्वेशन आयो भने त्यहाँ स्ट्रेस इज इक्वल टू के भइहाल्यो फोर्स बाई एरिया। तर यसको भित्रको लजिक के छ एफ इंटरनल बाई ए राइट। तर यहाँ यो क्वेशन में हाम्रो एफ इंटरनल जुन छ त्यो के आयो एफ को इक्वल आइहाल्यो अनफर्चुनेटली। त हामी के गरिदिए एफ इंटरनल इज इक्वल टू एफ राखिदिए अनि एफ बाई के ए। त हामीलाई के लाग्न थाल्छ कि स्ट्रेस इज इक्वल टू एफ बाई ए होइन, स्ट्रेस इज इक्वल टू नट एफ बाई ए। त्यो एफ के हो इंटरनल र इंटरनल मतलब कुन पॉइंट को इंटरनल, दैट्स आल्सो भेरी इंपोर्टेंट राइट। सो स्ट्रेस इज इक्वल टू एफ बाई ए यो कंडीशन में आयो राइट। र यो कंडीशन में तपाई जुन पनि पॉइंट में तपाई के निकाल्नुहुन्छ भने स्ट्रेस निकाल्नुहुन्छ त एफ इंटरनल जहिले पनि के आउँछ एफ आउँछ। बिकज यो इंटरनल फोर्स जुन तपाई एक्स में निकाल्नुभयो एफ इंटरनल एट एक्स त्यो के छ एक्स में डिपेन्डै भएन। तपाई जुन पनि पॉइंट में यहाँ इंटरनल फोर्स निकाल्नुहुन्छ यू अलवेज गेट एफ इंटरनल इज इक्वल टू व्हाट एफ। सो हामी एफ इंटरनल को ठाउँमा के राख्न मिल्छ एफ राख्न मिल्छ। सो यो कंडीशन में जुन स्ट्रेस आइराछ यो पॉइंट में पनि त्यही स्ट्रेस, यो पॉइंट में पनि त्यही स्ट्रेस, यो पॉइंट में पनि त्यही स्ट्रेस, यो पॉइंट में पनि त्यही स्ट्रेस। यसको मतलब के यदि बॉडी के छ इक्विलिब्रियम में छ त्यसमा नेट फोर्स 0 छ वा एक्सेलरेशन 0 छ त तपाई जुन पनि पॉइंट में स्ट्रेस निकाल्नुस् फरक पर्दैन। बिकज अलवेज यू गेट एफ इंटरनल इज इक्वल टू एप्लाइड फोर्स राइट। त त्यहाँ फरक पर्दैन। इट मीन्स कि हामी डाइरेक्ट लेखिदिन्छौं एफ बाई ए राइट। यसको मतलब के म कुनै पॉइंट में स्ट्रेस निकाल्न भनौं अथवा कुनै यो रड में स्ट्रेस निकाल्न भनौं केही फरक पर्ने वाला छैन। बिकज स्ट्रेस इज यूनिफॉर्म एट ईच एंड एवरी पॉइंट ठीक छ। तर जसरी यो क्वेशन मा आइहाल्छ त फरक परिहाल्छ। जस्तै अब हेर मैले अब यो क्वेशन ह्यान्डल गरौँ यहाँ कसरी स्ट्रेस निकाल्ने कुरा पहिला थाहा भइसक्यो कसरी स्ट्रेस निकाल्ने। स्ट्रेस को मतलब के हो फोर्स इंटरनल बाई व्हाट एरिया। अब सेकेंड नंबर क्वेश्चन गरम। दिस इज द सेकेंड नंबर क्वेश्चन। सेकेंड नंबर क्वेश्चन गरम। सेकेंड नंबर क्वेश्चन 2 नंबर क्वेश्चन गरम। एफ अनि यहाँ एफ राइट। तो फेरि मलाई के निकाल्नु छ स्ट्रेस। म यहाँ भन्छु फाइन्ड द स्ट्रेस। इट्स नॉनसेंस थिंग राइट। किनभने स्ट्रेस एट विच पॉइंट दैट्स ऑल वेरी इंपोर्टेंट बिकॉज स्ट्रेस डिफाइंड अबाउट विच पॉइंट आर यू टॉकिंग अबाउट। इसको मतलब के म भनिदिए स्ट्रेस मलाई निकाल्नु छ राइट बाट एक्स डिस्टेंस में, राइट बाट एक्स डिस्टेंस में। इसको मतलब के राइट एंड बाट एक्स डिस्टेंस में गएर इट मीन्स मलाई यो पॉइंट में के निकाल्नु छ स्ट्रेस निकाल्नु छ। मतलब स्ट्रेस एट डिस्टेंस एक्स फ्रम व्हाट राइट वर्ड। तो फेरि के गर्ने जुन पॉइंट में स्ट्रेस निकाल्नु छ त्यो पॉइंट में गएर पहिले के निकाल्ने इंटरनल फोर्स निकाल्ने। के निकाल्ने इंटरनल फोर्स। यसको मतलब के स्ट्रेस एट एक्स फ्रॉम राइट वर्ड राइट। तो स्ट्रेस एट एक्स फ्रॉम राइट वर्ड इज इक्वल टू के भना एफ इंटरनल बाई व्हाट एरिया। एफ इंटरनल बाई एरिया। तो पहले कुन पॉइंट में तो एक्स पॉइंट में गएर के गर्ने एक्स डिस्टेंस में मतलब यो पॉइंट में पहले के निकाल्ने इंटरनल फोर्स। तो तपाई फेरि के गर्नुस् तपाई यति पार्ट को फ्री बॉडी डायग्राम बनाइहाल्नुस् वा तपाई यति पार्ट को फ्री बॉडी डायग्राम बनाइहाल्नुस् केही फरक पर्दैन। त म के गरिरहेछु राइट पार्ट को के बनाइरहेछु फ्री बॉडी डायग्राम दिस पार्ट को। त के हुन्छ भने त्यो रडमा हेर दिस इज द रड डिस्टेंस इज व्हाट एक्स। त्यसमा कति फोर्स लाग्यो एफ राइट। र यो लेफ्ट वाला रडले राइट वाला रडलाई के गर्छ इंटरनल फोर्स यता के गर्छ तान्छ दिस इज व्हाट एफ इंटरनल। मलाई बताऊ फेरि यो रड के छ रेस्टमा छ किनभने यो फोर्स र यो फोर्स इक्वल एन्ड अपोजिट छ। इट मीन्स अहिले पनि रड के छ इक्विलिब्रियममा छ कि छैन भन। यो हेर यो क्वेशनमा किनभने यता जति फोर्स छ यता पनि त्यही फोर्स छ
राइट। इट मिन्स कहिले पनि यो बडी केमा छ, इक्विलिब्रियममा। यसको मतलब यसमा पनि एक्सेलरेसन के छ भने 0 छ कि छैन। इट मिन्स के यो रडमा फेरि एक्सेलरेसन 0 छ, त्यसको मतलब के दिस पार्ट मस्ट बी अल्सो व्हाट, इक्विलिब्रियम, किनभने होल रडै इक्विलिब्रियममा छ, त यो पनि पार्ट के इक्विलिब्रियममा हुनुपर्छ। यसको मतलब यसलाई इक्विलिब्रियममा हुनको लागि इट मिन्स न यता जाओस् न यता जाओस्, जता छ त्यही बसोस्, इक्विलिब्रियम हुनको लागि दिस फोर्स एन्ड दिस फोर्स मस्ट बी इक्वल। इट मिन्स नेट फोर्स मस्ट बी व्हाट, इक्वल। यसको मतलब यो र यो के इक्वल हुनुपर्छ। सो यहाँ पनि एफ इक्वल टु के आयो, एफ इंटरनल, एफ इक्वल टु एफ इंटरनल। सो स्ट्रेस इक्वल टु कति आयो, फोर्स बाई एरिया, फोर्स इंटरनल बाई एरिया। तर फोर्स इंटरनल के आयो, एफ को इक्वल आयो एफ बाई ए। तो यो कंडीशन पनि हेर, यहाँ पनि तपाई जुन पनि पोइन्टमा के गर्नु, जुन पनि पोइन्टमा तपाई के गर्नुस्, इंटरनल फोर्स निकाल्नुस्, फरक पर्दैन। तपाई यो पनि पोइन्टमा इंटरनल फोर्स निकाल्नुहुन्छ त एफ को इक्वल आउँछ। तपाई जुन पनि पोइन्टमा इंटरनल फोर्स निकाल्नुहुन्छ त्यो के आउँछ, एफ को इक्वल आउँछ। बिकज भनिसकेछु जब बडी इक्विलिब्रियममा हुन्छ त्यति त्यो कन्डिसनमा हामी जति फोर्स एप्लाई गर्छौं त्यही हाम्रो इंटरनल फोर्स भइहाल्छ। त्यसैले के हामी एफ इंटरनल को ठाउँमा के लेखिदिन्छु, एफ, त एफ बाई ए। त दिस इज द स्ट्रेस एट दिस रड। म अब के यो पोइन्ट में स्ट्रेस भन्नु, यो पोइन्ट में स्ट्रेस भन्नु, यो पोइन्ट में स्ट्रेस भन्नुस्, फरक पर्दैन। इट मिन्स के यसमा स्ट्रेस के छ, युनिफर्म छ। त यो होल रड में म स्ट्रेस इन रड भन्नु वा स्ट्रेस एट कुनै पोइन्ट भन्नु केही फरक पर्दैन। बिकज यहाँ के छ, स्ट्रेस के छ, कांस्टेंट छ। कुरा क्लियर छ? ओके। अब सबभन्दा मोस्ट इंट्रेस्टिङ यो क्वेशनमा हो। यसको मतलब के यो क्वेशन र यो क्वेशन एक्ज्याक्ट सेम छ, किनभने यो क्वेशनले एनालाइसिस गर्नुहुन्छ फुल रडलाई, त यो फोर्सले यसमा यता फोर्स लगाइराछ र यो वालले पनि के यसमा यता फोर्स लगाउँछ त्यतिकै। तब न यो के यो रड केमा रहन्छ, रेस्टमा रहन्छ, किनभने यो इन्डमा तपाई यता ए फोर्स लगाउनु भयो त यो वालले पनि के गर्छ, यो इन्डमा यता फोर्स लगाउँछ, किनभने यताको फोर्स र उताको फोर्स के क्यान्सल भइहाल्छ। त्यो यो रड के रहन्छ, इक्विलिब्रियममा। यसको मतलब यही क्वेशनको यो भर्सन हो। ठीक छ? ओके, राइट। अब हामी यो क्वेशनमा दिस थर्ड नंबर क्वेशन, राइट, थर्ड नंबर क्वेशन याद राख्ने, स्ट्रेस अलवेज डिफाइन अबाउट अ पॉइंट, राइट। तर कहिले काहीँ के हुन्छ कि त्यो स्ट्रेस के कांस्टेंट आइहाल्छ त हामी स्ट्रेस इन द बडी पनि भनिदिन्छौं, राइट। अब थर्ड नंबर क्वेशनमा, थर्ड नंबर क्वेशन इज भेरी इंट्रेस्टिङ, राइट। थर्ड नंबर क्वेशनमा भाइ अब हामी यहाँ स्ट्रेस निकालौं, के निकालौं भन, स्ट्रेस निकालौं। त सुन्ने, सबभन्दा पहिला भन्छु फाइन्ड द स्ट्रेस। यो थर्ड नंबर क्वेशनमा त क्वेशन टोटल नॉनसेंस क्वेशन भयो। क्वेशन इज टोटली नॉनसेंस, राइट, किनभने मैले यसमा ए फोर्स लगाइदिए, राइट, र मैले भनिरहेछु कि व्हाट इज द स्ट्रेस एट दिस रड। दिस इज टोटली a nonsense question. If I am applying the force F in this rod and I am saying to find the stress, then this is totally nonsense, because stress define about a point. About which point I have to find the stress? I have to find the stress about this point, about this point, about this point. Which point are you talking about? Yes, यसको मतलब के म राइट बाट कति डिस्टेंस, x डिस्टेंस में गएर I have to find the stress. सिंपल। यसको मतलब के म राइट बाट कति x डिस्टेंस में गएर इट मिन्स मलाई यो पोइन्ट में के निकाल्नु छ, स्ट्रेस निकाल्नु छ, बिकज स्ट्रेस डिफाइन अबाउट अ पोइन्ट। यसको मतलब के स्ट्रेस, अब यो पूरा क्वेशन हुन्छ स्ट्रेस एट पॉइंट x फ्रॉम राइट एंड, फ्रॉम राइट एंड। तब के गर्छु, फेरि यति पार्ट को जुन x पार्ट छ त्यसको म के गर्छु, फ्री बडी डायग्राम बनाउँछु अथवा 80 पार्ट को बनाउँछु, केही फरक पर्दैन। ठीक छ? किनभने तपाई यति पार्ट को पनि बनाउन सक्नुहुन्छ फ्री बडी डायग्राम, वा तपाई यति पार्ट को पनि फ्री बडी डायग्राम बनाएर इंटरनल फोर्स निकाल्न सक्नुहुन्छ। यसको मतलब के स्ट्रेस एट पॉइंट x फ्रम राइट एंड, त्यो स्ट्रेस को फर्मुला के हो भन, फोर्स इंटरनल बाई व्हाट, एरिया। तब त इंटरनल फोर्स निकाल्नु पर्यो। जुन पोइन्ट में स्ट्रेस निकाल्न भनेको छ त्यो पोइन्ट में इंटरनल फोर्स निकाल्ने। यसको मतलब कि एक्स पोइन्ट में इंटरनल फोर्स निकालौं, राइटबाट अथवा लेफ्टबाट केही फरक पर्दैन। त म के गरिरहेको छु, यतिको फ्री बडी डायग्राम बनाइरहेको छु, दिस पार्ट। त म के गर्छु सुन, दिस यो पार्टमा त एफ छ फोर्स, त यो राइट वाला पार्टलाई
राइट वाला पार्टको रडलाई लेफ्ट वाला रडले के गर्छ, इन्टरनल फोर्सले यता तान्छ, यसको मतलब दिस इज एफ इन्टरनल, एफ इन्टरनल, राइट। अब के गर्ने, अब त यो एफ इन्टरनल निकाल्नु पर्यो। अब त यो के छ, यो त रड त रेस्टमा छैन, किनभने यो रडमा त एफ फोर्स लागेको छ, त्यसमा त केही न केही त एक्सेलरेसन आउँछ, किनभने यसको मास एम छ, फोर्स एफ एप्लाई गर्यो, त एक्सेलरेसन केही न केही आउँछ के आउँदैन भन, किनभने यसको मास कति छ, एम छ, पहिले भनिसकेको छु एम। इट मिन्स के यो रडमा कति फोर्स लगाएको छु, एफ, त यहाँ एफ इक्वल टु कति हुन्छ भन, एमए हुन्छ कि हुँदैन, हुन्छ नि, त यहाँबाट के एक्सेलरेसन इक्वल टु कति भइहाल्छ, एफ बाई एम। यसको मतलब कि अब यो रड त रेस्टमा छैन, अब यो रडमा त एक्सेलरेसन आयो, राइट। अब यो रडमा के आयो भन, एक्सेलरेसन आयो। इट मिन्स कि अब के गर्ने, अब यो रडमा के आयो भन, अब यो रडमा एक्सेलरेसन आयो, त्यो पनि एक्सेलरेसन कहाँ, राइटवर्ड, त एक्सेलरेसन कहाँ छ, राइटवर्ड, राइट। अब के गर्ने, अब यसमा न्युटन्स ल लगाउनु पर्यो, किनभने यो एफबाट के गर्ने, अब यसमा फेरि के गर्ने, नेट फोर्स निकाल्ने। त एउटा बडीमा दुईटा फोर्स लागेको छ, अब फोर्स के हो, भ्याक्टर क्वान्टिटी, त एउटा बडीमा दुईटा भ्याक्टर लाग्यो, अपोजिट इन डाइरेक्सन, देन रिजल्टेन्ट फोर्स कति हुन्छ, पी माइनस क्यू, किनभने यो फोर्सबाट यो फोर्स त घटाउनु पर्यो, किनभने एउटा भ्याक्टर यता एउटा भ्याक्टर यता, टू भ्याक्टर्स आर एक्टिङ अपोजिट इन डाइरेक्सन, देन रिजल्टेन्ट इज व्हाट, पी माइनस क्यू, पी माइनस क्यू। तर ग्रेटर को छ एफ, किनभने बडी यता गइराछ, त यो वाला फोर्स ग्रेटर हुन्छ। यसको मतलब के, यहाँ नेट फोर्स कति आउँछ भन, नेट फोर्स आउँछ एफ माइनस वाट, एफ इन्टरनल, एफ माइनस एफ इन्टरनल। अनि नेट फोर्स को फर्मुला जहिले पनि याद राख्ने, नेट फोर्स को फर्मुला एमए हुन्छ, नट फोर्स, नेट फोर्स। सो नेट फोर्स इज इक्वल टु वाट, एमए, एमए इज इक्वल टु एफ माइनस एफ इन्टरनल। तर अब एम त निकाल, एम इज वाट, मास, तर कसको मास, यति पार्टको मात्र, जुन यो एक्स छ नि, किनभने यतिको न फ्री बाई डायग्राम आउनुपर्छ, दिस एक्स पार्ट, त यसको त मास निकाल्नु पर्यो, यसको मास त निकाल्नु पर्यो यति पार्टको, किनभने यसैमा न्युटन्स ल लगाइराख्नु पर्छ, त बस यति पार्टको मास चाहियो। त हामीलाई थाहा छ कि जब लेंथ के छ, टोटल लेंथ कति छ, एल, सबको लेंथ एल छ, जब यसको लेंथ कति छ, एल, त मास कति छ, एम, त लेंथ भइहाल्छ 1, त मास कति भइहाल्छ, एम बाई एल। कति को निकाल्नु छ, एक्स को, त एक्स भएपछि मास कति हुन्छ, एम बाई एल इन्टु एक्स, युनिटरी मेथड। यसको मतलब के, एम को ठाउँमा कति भइहाल्छ भन, यो एम को ठाउँमा यसलाई क्यापिटल एम लेखिहाल, क्यापिटल एम, क्यापिटल एम, राइट। त यो एम को ठाउँमा के, क्यापिटल एम बाई एल इन्टु एक्स इन्टु ए इक्वल टु एफ माइनस एफ इन्टरनल, राइट। अब यसलाई सल्भ गरेर के निकाला भन, एफ इन्टरनल निकाला, राइट। म यसलाई इरेज गरिरहेको छु, ओके। एफ इन्टरनल, यसको मतलब के, अब यसलाई सल्भ गर, त यो माइनस आएर के हुन्छ, यता आएर प्लस, र यो सबै गरेर के हुन्छ, त्यहाँ माइनस। त एफ इन्टरनल इक्वल टु सल्भ गर्नुहुन्छ त कति आउँछ भन, एफ माइनस एम बाई एल एक्स इन्टु वाट, ए, त एफ माइनस एम बाई एल इन्टु एक्स इन्टु वाट, ए त भ्यालु पहिले निकाले छु, एफ बाई वाट, एम, एफ बाई वाट, एम, त एमएम कट्यो, सो एफ माइनस एफ बाई एल इन्टु वाट, एक्स। त यहाँबाट एफ इन्टरनल को भ्यालु कति आयो भन, एफ कमन आयो, त 1 माइनस एक्स बाई एल। यसको मलाई बताऊ, अब यो एफ इन्टरनल केमा डिपेन्ड छ भन, एक्स मा डिपेन्ड छ। अब चाहिँ एफ इन्टरनल एफ को त इक्वल आएन, अब एफ इन्टरनल त एक्स मा डिपेन्ड भइहाल्यो। इट मिन्स के जसरी जसरी एक्स चेन्ज हुन्छ, जसरी जसरी एक्स को भ्यालु चेन्ज हुन्छ, इन्टरनल फोर्स को भ्यालु चेन्ज हुन्छ यहाँ हो। अब तपाई यहाँ स्ट्रेस इक्वल टु त्यो एफ बाई ए आउँदैन, अब यहाँ स्ट्रेस इक्वल टु कति आउँछ भन, अब यहाँ स्ट्रेस इक्वल टु एफ इन्टरनल बाई एरिया। त एफ इन्टरनल कति, एफ 1 minus x by L by what, A. This is now stress is not uniform, because now stress is the function of what, x. Now stress is the function of what, x. यो स्ट्रेस के को फंक्शन छ, x को फंक्शन छ, ठीक छ। र इंटरनल फोर्स पनि के को फंक्शन छ, x को फंक्शन छ। यसको मतलब अब इंटरनल फोर्स x मा डिपेन्ड भयो।
x मा डिपेन्ड, त्यो पनि f इन्टरनल कसरी डिपेन्ड छ x मा, लिनियर, किनभने यो f इज के आयो, x को प्रोपोर्सनल आउँछ समथिङ, इट मिन्स के x को पावर कति आइरहेछ 1, यसको मतलब जुन इन्टरनल फोर्स छ त्यो लिनियरली डिपेन्ड अपन वाट x, लिनियर फंक्शन छ। f र x को कस्तो फंक्शन छ, लिनियर, लिनियर फंक्शन, यहाँ क्वाड्रेटिक छैन बिकज x को पावर पनि 1 छ र f को पावर पनि 1 छ, बिकज इट्स पावर इज 1, यसको पनि पावर 1, यसको मतलब जुन f इन्टरनल छ दैट इज द लिनियर फंक्शन अफ वाट x। त यहाँ तपाई जब कुनै पनि कुरा फिजिक्समा लिनियर फंक्शन हुन्छ नि त हामी त्यहाँ एभरेज तरिका पनि युज गर्न सक्छौं, हामीले ती तामझाम गर्नु पर्दैन के, यो फिजिक्सको रुल हो। कुनै पनि कुरा कसैको लिनियर फंक्शन छ, कुनै पनि कुरा कसैमा लिनियरली डिपेन्ड छ, देन यु हैव टु युज द एभरेज थिंग्स। तपाई एभरेज निकालेर पनि कुरालाई सल्भ गर्नुहुन्छ त भइहाल्छ। त त्यो सर्टकट छ, यो सबैलाई बेसिक फन्डामेन्टल क्लियर गरेर म त्यसमा पनि सर्टकट बताइदिन्छु कि हामी यति तामझाम नगरेर हामी कसरी सिम्पल लिनियर को हेल्पले, किनभने कुनै पनि कुरामा के लिनियर डिपेन्डेन्ट हुन्छ त हामी त्यहाँ युनिटरी मेथड एप्लाई गर्न सक्छौं, राइट? यो कुरा याद राख्नु होला। ओके, इट मीन्स के तपाईं बुझिहाल्नु भयो कि यहाँ जुन स्ट्रेस छ, अब स्ट्रेस यहाँ के छ, कांस्टेन्ट छैन, राइट? किनभने यो पोइन्टमा स्ट्रेस बेग्लै आउँछ, किनभने x अहिले x यति छ, यो पोइन्ट को लागि x बेग्लै भइहाल्छ। यसको मतलब के जसरी जसरी x को भ्यालु चेन्ज हुन्छ स्ट्रेस को भ्यालु चेन्ज हुन्छ। सो एट दिस कंडीशन स्ट्रेस इज नॉट यूनिफॉर्म, सो स्ट्रेस इज अ पॉइंट फंक्शन, रिमेंबर इट, स्ट्रेस इज अ पॉइंट फंक्शन। अब यहाँ भन्न मिल्दैन स्ट्रेस इन द रडर, ना स्ट्रेस कहिले पनि टोटल निकाल्न मिल्दैन। स्ट्रेस अलवेज डिफाइन अबाउट अ पॉइंट, अलवेज कुन पोइन्टमा तपाई निकालिराख्नु भएको छ हो। यदि यो रड इक्विलिब्रियम हुन्थ्यो भने फेरि के एफ इन्टरनल को ठाउँमा के आइहाल्छ भन, एफ इन्टरनल को ठाउँमा के फेरि एफ आइहाल्थ्यो। तर त्यहाँ बढी अब इक्विलिब्रियममा छैन, यो त एक्सेलरेटेड छ, त्यहाँ आएन, फसिहाल्यो हामी। सिमिलरली तपाई नेक्स्ट क्वेशन को लागि पनि गर्न सक्नुहुन्छ। यसले नेक्स्ट क्वेशन हेर्नुस्, 4 नम्बर 4 नम्बर प्रब्लम के थियो हाम्रो, 4 नम्बर प्रब्लम हाम्रो के थियो भन, एउटा रड थियो, यो इन्डमा F1 यो इन्डमा F2, राइट? र मैले सपोज गरिदिए कि F1 इज ग्रेटर देन वाट F2, त फेरि मलाई के निकाल्नु छ, स्ट्रेस एट x फ्रम राइट इंड, मतलब कि राइट इंडबाट x डिस्टेन्समा के निकाल्नु छ भने स्ट्रेस निकाल्नु छ यो पोइन्टमा। त यो पोइन्टमा फेरि स्ट्रेस निकाल्नु पर्यो, त फेरि के गर्ने, जुन पोइन्टमा स्ट्रेस निकाल्नु छ त्यो पोइन्टमा फेरि के गर्ने, इंटरनल फोर्स निकाल्ने। त फेरि के गर्ने, तपाई यो पार्टको फ्री बडी डायग्राम बनाउनुस् अथवा यो पार्टको फ्री बडी डायग्राम बनाउनुस् र मैले जसरी जुन प्रोसेस बताएको छु त्यहाँ स्ट्रेस निकाल्नुस् र मलाई कमेन्टमा बताउनु होला यो कन्डिसनमा स्ट्रेस कति आउँछ, तपाईको लागि होमवर्क, ठीक छ? त दिस इज द वे टु फाइन्ड द स्ट्रेस। त स्ट्रेस को बारेमा यो दिमागबाट हटाइदिने कि स्ट्रेस एज अ ओभरअल डिफाइन छ, होइन, स्ट्रेस इज अ पॉइंट फंक्शन। जुन पोइन्टमा निकाल्न भन्छ स्ट्रेस त्यो पोइन्टमा के गर्ने, पहिला इंटरनल फोर्स निकाल्ने र डिवाइड एरिया गर्ने, एन्सर आइहाल्छ। फेरि यो वाला क्वेशनमा एउटा सिलिङ छ, सिलिङबाट एउटा रड छ जुन रडको मास m छ, यंग्स मोडुलस y छ, लेंथ l छ र एरिया a छ, राइट? अब फेरि मलाई यहाँ के निकाल्नु छ, स्ट्रेस निकाल्नु छ। त फेरि दिस इज म भन्छु फाइन्ड द स्ट्रेस, फेरि अगेन ननसेन्स थिङ, बिकज स्ट्रेस डिफाइन अबाउट अ पोइन्ट, व्हिच पोइन्ट, इट मीन्स के मलाई के भन्दियो, मलाई कहाँ निकाल्नु छ स्ट्रेस, कुन पोइन्टमा, राइट? त मलाई निकाल्नु छ स्ट्रेस अबाउट द पोइन्ट x, स्ट्रेस एट x फ्रम लोअर इंड, राइट? लोअर इंड, मलाई लोअर इंडबाट के निकाल्नु छ, x डिस्टेन्समा गएर के निकाल्नु छ, स्ट्रेस। नाउ दिस इज द करेक्ट क्वेशन्स, बिकज स्ट्रेस इज अ पॉइंट फंक्शन, राइट? कुन पोइन्टमा निकाल्नु छ स्ट्रेस, यसको मतलब के मलाई लोअर इंडबाट x डिस्टेन्समा के निकाल्नु छ, स्ट्रेस निकाल्नु छ। दिस एट दिस पोइन्ट आई हैव टू फाइन्ड द स्ट्रेस,
भेरी गुड। त फेरि के गर्छु, तपाई यो तलवाला पार्टको फ्री बडी डायग्राम बनाउनुस् वा माथिबाट पार्टको फ्री बडी डायग्राम बनाउनुस्, केही फरक पर्दैन। र जुन पोइन्टमा तपाईले स्ट्रेस निकाल्नु छ त्यो पोइन्टमा के गर्ने, इन्टरनल फोर्स निकाल्ने, बिकज स्ट्रेस एट एक्स फ्रम लोअर इज इक्वल टु एफ इंटरनल बाई व्हाट, एरिया। एफ इंटरनल बाई एरिया। कुरा क्लियर छ? ओके। त एफ इंटरनल तपाईलाई यो पोइन्टमा इंटरनल फोर्स निकालम, तपाईले त्यसको के गर्ने, फ्री बडी डायग्राम, यति पार्टको फ्री बडी डायग्राम आउनुस्। त के हुन्छ भन, दिस इज दिस लेंथ इज व्हाट, एक्स, राइट। र के हुन्छ, माथिवाला पार्ट माथिवाला जुन रडको पार्ट छ, तलवाला पार्ट रडको पार्टले के माथि तान्छ। इट मिन्स के माथि यो यति जुन यो माथिको जुन पार्ट छ रडको, तलवाला रडलाई के गर्छ, इंटरनल फोर्सले माथि तान्छ, राइट। दिस इज व्हाट, एफ इंटरनल, राइट। र यो रडको जुन मास वेट छ त्यो कहाँ लाग्छ, तल भर्टिकली डाउनवर्ड। यसको मतलब के, यसको मास मैले मानिदिए माना एम डैश, त्यसको वेट कहाँ लाग्छ, एमडी डैश तल। कुरा क्लियर छ, एम डैश जी तल। भेरी गुड। तब के निकाल्नु पर्यो, एम डैश त निकाल्नु पर्यो, किनभने एम डैश त मलाई थाहा छैन। त फेरि त्यही मिलिट्री मेथड, त हामीलाई थाहा छ एल लेंथ को लागि मास एम, त 1 को लागि मास एम बाई एल, त कति को लागि निकाल्नु छ, एक्स को लागि त एम बाई एल इन्टु व्हाट, एक्स। सो तपाईको एम डैश को भ्यालु कति भइहाल्यो, एम बाई एल एक्स इन्टु व्हाट, जी, राइट। र यो बडी फेरि केमा छ भन, यो बडी फेरि केमा छ, दिस बडी इज इन अगेन इक्विलिब्रियम। राम्ररी सुन्ने, यहाँबाट फेरि मिसकन्सेप्सन आउँछ। अब फेरि यो बडी केमा छ, इक्विलिब्रियममा, किनभने यो बडी के सस्पेन्डेड छ, रेस्टमा छ। यसको मतलब माथिको फोर्स र तलको फोर्स के हुनु पर्यो, फेरि ब्यालेन्स। यसको मतलब यो कन्डिसनमा हाम्रो एफ इंटरनल कति आउँछ भन, फेरि माथिको फोर्स र तलको फोर्स के हुनु पर्यो, ब्यालेन्स, बिकज दिस इज व्हाट, इक्विलिब्रियम, एक्सेलरेशन 0 छ। सो एफ इंटरनल इज इक्वल टू व्हाट, एम बाई एल एक्स इन्टु व्हाट, जी, राइट। अब म फेरि के गर्न सक्छु, एफ इंटरनल इज इक्वल टू एम बाई एल एक्स इन्टु जी बाई व्हाट, एरिया। दिस इज द स्ट्रेस एट एक्स। त फेरि हेर्ने, फेरि स्ट्रेस केमा डिपेन्ड भयो, एक्स मा डिपेन्ड भयो। फेरि स्ट्रेस केमा डिपेन्ड भयो, एक्स मा डिपेन्ड भयो। अगेन द स्ट्रेस इज व्हाट, लिनियर फंक्शन अफ व्हाट, एक्स। त यहाँ पनि यति तामझाम नगरेर हामी युनिटरी मेथड पनि लगाउन सक्छौं। म त्यो लास्टमा बताउँछु त्यो ट्रिक, ठीक छ। त तपाई हेर्नुभयो, फेरि यहाँ स्ट्रेस के छ, एक्स मा डिपेन्ड छ। जसरी यसरी एक्स को भ्यालु चेन्ज हुन्छ, स्ट्रेस को भ्यालु चेन्ज हुन्छ। सो स्ट्रेस इज डिफाइन्ड अबाउट अ व्हाट पॉइंट। यो फोर्स लगाइदिए, राइट। अब मलाई स्ट्रेस निकाल्न आइसकेको छ, मलाई अब स्ट्रेन सोधिरहेछ। त सिम्पल म फेरि सोध्छु कि बताऊ यो रडमा स्ट्रेन कति, त दैट इज टोटली अ नॉनसेंस थिंग, because strain is also a point function. At which point are you talking about the strain? That's very important. Strain is a point function, right? Strain is a point function. At which point? Because strain pani ke cha point function cha. Are you talking about the strain at this point, at this point, at this point, at this point? Which point? त जुन पोइन्टमा स्ट्रेन निकाल्नु पर्छ त्यो पोइन्ट बताउनु पर्छ, कुन पोइन्टमा स्ट्रेन तपाईले चाहियो। सो दिस इज अल्सो अ नॉनसेंस थिंग। त्यहाँबाट एउटा अझै कुरा के राख्नुस् कि स्ट्रेन इज अल्सो अ पोइन्ट फंक्शन। स्ट्रेन इज अल्सो अ पोइन्ट फंक्शन। स्ट्रेन इज अल्सो व्हाट, पोइन्ट फंक्शन। यो पनि के छ, point to point. At which point are you talking about the strain? That's also important. कुरा क्लियर छ सबलाई, राइट। किन यो पोइन्ट फंक्शन छ सुन्ने, किनभने जहाँ पनि आधादेखि तपाईले के निकाल्न भन्छ भन, स्ट्रेन निकाल्न भन्छ। के निकाल्न भन्छ, स्ट्रेन निकाल्न भन्छ। त जहिले पनि के गर्ने, किनभने त्यो लंगिट्युडनल स्ट्रेस को लागि हो। त हामीलाई थाहा छ यंग्स मोडुलस इज इक्वल टु व्हाट, स्ट्रेस बाई व्हाट, स्ट्रेन। तो स्ट्रेन इज इक्वल टू कति हुन्छ भन, स्ट्रेन इज इक्वल टू स्ट्रेस बाई यंग्स मोडुलस। स्ट्रेस बाई यंग्स मोडुलस। र स्ट्रेस त पहिला निकालिसकेको छु यो क्वेशन को लागि। जहिले पनि स्ट्रेन यसरी निकाल्ने, पहिला स्ट्रेस निकाल्ने र यंग्स मोडुलस दिएको हुन्छ। त यंग्स मोडुलस इज इक्वल टू व्हाट, स्ट्रेस बाई स्ट्रेन। तो जहिले पनि के, अब स्ट्रेन यता गयो त स्ट्रेस बाई व्हाट, स्ट्रेन। तो स्ट्रेस त हामीले निकाल्न आउँछ।
त्यो स्ट्रेस त पहिलामै निकालिसकेको छौ। त बताऊ यो क्वेशनमा हाम्रो स्ट्रेस कति आथ्यो? यो क्वेशनमा हाम्रो स्ट्रेस कति आथ्यो? स्ट्रेस कति आथ्यो? F/A याद छ? यो क्वेशनमा स्ट्रेस के थियो? कांस्टेंट थियो, यूनिफॉर्म थियो। अन्त सेम वे यो क्वेशनमा हाम्रो स्ट्रेन पनि के आउँछ? कांस्टेंट आउँछ। त तपाई यो पोइन्टमा स्ट्रेस भन्नुस्, यो पोइन्टमा स्ट्रेन भन्नुस्, केही फरक पर्दैन। वा तपाई यो रडमा स्ट्रेस भन्नुस्, केही फरक पर्दैन, किनभने यो क्वेशनमा हरेक पोइन्टमा स्ट्रेस पनि त्यही आउँछ, स्ट्रेन पनि त्यही आउँछ। यसको मतलब वाट? यसको मतलब यो कि सुन्ने, किनभने स्ट्रेस त पहिले निकालिसकेछौ, त यहाँ स्ट्रेन कति आयो? यहाँ स्ट्रेन आयो, स्ट्रेस त कति निकाले थे? फोर्स बाई एरिया इन्टु वाट? यंग्स मॉडुलस। दिस इज राइट। ओके, अब क्वेशन आयो, यसो त बुझिसक्नुभयो। यसको मतलब यो स्ट्रेन के छ? नट डिपेन्ड अपॉन वाट? एक्स। किनभने तपाई जुन पनि पोइन्टमा निकाल्नुहुन्छ स्ट्रेन त्यो यतिकै आउँछ, किनभने स्ट्रेस के थियो? नट द फंक्शन अफ एक्स। यो क्वेशनमा स्ट्रेस के थियो? इच एन्ड एभ्री पोइन्टमा कांस्टेंट, त्यसैले के स्ट्रेन पनि के आउँछ? कांस्टेंट आउँछ। तर एउटा अर्को क्वेशन लिएर त्यसमा हेरौँ। अब एक्स्ट्रा अधिक एउटा कुरा बताइदिइराछु। जस्तै यो रडमा तपाईले के निकाल्न भन्यो भने इलोंगेसन निकाल्न भन्यो। सिमिलरली यो रडमा पनि तपाईले के निकाल्न भन्यो भने इलोंगेसन निकाल्न भन्यो। तब इलोंगेसन निकाल्न भन्दियो भने कसरी निकाल्ने? कि यो रडमा कसरी कति यो तन्किन्छ, यो कति यहाँ इलोंगेसन कति हुन्छ, कसरी निकाल्ने भन? यहाँ कसरी निकाल्ने इलोंगेसन? त सुन्ने, इलोंगेसन निकाल्नको लागि सबभन्दा पहिला के ध्यान दिने? किनभने इलोंगेसन हामीले निकाल्नु छ त हामीले थाहा छ इलोंगेसन कहाँबाट आउँछ? स्ट्रेनबाट। किनभने वाट इज स्ट्रेन? अहिले लंगिट्युडनल को कुरा भइराछ। सो चेंज इन लेंथ बाई ओरिजिनल लेंथ। यसको मतलब जुन तपाई पढ्नु बछ यो स्ट्रेन इज इक्वल टू चेंज इन लेंथ बाई ओरिजिनल लेंथ। यसको मतलब यो स्ट्रेनलाई, यो स्ट्रेन को यो फर्मुला लगाउनको लागि तपाईलाई के त्यो बडीमा यूनिफॉर्म स्ट्रेस हुनु पर्यो। यदि स्ट्रेस के छ? यूनिफॉर्म छ, अनि मात्र यो लाग्छ स्ट्रेन को फर्मुला। जस्तै हामीले हेरेको कि यो यसमा के छ? यसमा के थियो भन? यसमा हाम्रो स्ट्रेस के थियो? यूनिफॉर्म थियो। त यदि यहाँ स्ट्रेस यूनिफॉर्म छ त हामी स्ट्रेन को फर्मुला यति भन्न मिल्छ। तर यहाँ चाहिँ के छ? यहाँ हाम्रो स्ट्रेस यूनिफॉर्म थिएन, त हामी स्ट्रेन को डाइरेक्ट यो फर्मुला लगाउन सक्दैनौं। बिकज स्ट्रेन त्यतिखेर डिफाइन हुन्छ, यो फर्मुला त्यतिखेर लगाउने हो, यो फर्मुला त्यतिखेर बनाउने हो जब जुन पार्टमा हामी स्ट्रेन निकालिराछौ त्यो पार्टमा हाम्रो स्ट्रेस के हुनु पर्यो? यूनिफॉर्म हुनु पर्यो। यसको मतलब यसमा त लगाउन मिल्छ, तर यसमा लगाउन मिल्दैन। यसको मतलब के सुन्ने? यसको मतलब के छ कि सुन, जस्तै स्ट्रेन निकाल्नु छ राइट, त डेल एल बाई एल। किनभने मलाई थाहा छ स्ट्रेन को फर्मुला मलाई थाहा छ। यो कन्डिसनमा के निकाले थे भन? स्ट्रेस बाई यंग्स मॉडुलस। त स्ट्रेस कति छ? त फोर्स बाई एरिया इन्टु वाट? यंग्स मॉडुलस। किनभने बताइसकेको छु स्ट्रेस यति आइरा थियो। सो स्ट्रेस बाई वाट? यंग्स मॉडुलस इज इक्वल टु वाट? स्ट्रेन। ओके, तो स्ट्रेन त हामी यति निकाले थे। त स्ट्रेन को ठाउँमा तपाई यति डेल एल बाई एल यो कन्डिसनमा राख्न सक्नुहुन्छ, त्यसमा नो डाउट। त यो कन्डिसनमा तपाई डेल एल बाई एल इज इक्वल टू एफ बाई ए वाई। त यहाँ तपाई इलोंगेसन इज इक्वल टू एफ बाई ए वाई इन्टु वाट? एल गर्न सक्नुहुन्छ, नो डाउट एट अल। तर किन गर्न मिल्यो? किनभने यो कन्डिसनमा हाम्रो जुन स्ट्रेस थियो त्यो के थियो? कांस्टेंट थियो, यूनिफॉर्म थियो। तर अब यो कन्डिसनमा तपाईलाई इलोंगेसन निकाल्न भन्छ भने अब तपाई स्ट्रेन इज इक्वल टू त्यति गर्न सक्नुहुन्छ, तर स्ट्रेन को ठाउँमा यति राख्न मिल्दैन। त यहाँ अलिकति सोच्नु पर्छ र अलिकति यहाँ क्याल्कुलस को जन्म हुन्छ राइट। अलिकति क्याल्कुलस लगाउनु पर्छ। शून्य कसरी? अब हेर, यो क्वेशनमा मलाई के निकाल्नु छ? इलोंगेसन। त अब त मेरो स्ट्रेस त यूनिफॉर्म छैन। अब मेरो किनभने यो कन्डिसनमा त स्ट्रेस त यूनिफॉर्म आउँदैन, किनभने स्ट्रेस अब के को फंक्शन भइहाल्छ भन? एक्स को फंक्शन हुन्छ। तब यहाँ त त्यो गर्न मिल्दैन। अनि कसरी गर्ने भन? यस्तो कन्डिसनमा कसरी गर्ने? अब त्यहाँ फसिहाले हामी। त यहाँ कसरी गर्ने सुन्ने? जहिले पनि तपाईको जब स्ट्रेस के आउँछ? नन यूनिफॉर्म। किनभने सुन्ने, यहाँ तपाईको जुन स्ट्रेस आथ्यो त्यो यो कन्डिसनमा स्ट्रेस कति आथ्यो भन? याद छ? स्ट्रेस कति आथ्यो?
स्ट्रेस कति आयो फोर्स बाई एरिया 1 माइनस एक्स बाई एल राइट आई थिंक यतिकै आयो थियो हाम्रो हैन त्यो स्ट्रेस हाम्रो यसमा यति आयो थियो त्यो स्ट्रेस के छ नट युनिफर्म स्ट्रेस के छ युनिफर्म छैन राइट त जब हाम्रो स्ट्रेस युनिफर्म हुँदैन त्यतिखेर हामीले इलोंगेसन निकाल्न मन छ त के गर्ने त त्यतिखेर के गर्ने सुन्ने त्यतिखेर के हुन्छ स्ट्रेन को फर्मुला डज नट इक्वल टू डेल एल बाई एल यो गर्न मिल्दैन त हामी यतिखेर के गर्छौं यतिखेर हामी स्ट्रेन इक्वल टू के गर्छौं एउटा हामी के गर्छौं हामी एउटा dx एलिमेन्ट मान्छौं राइट यहाँबाट x डिस्टेन्समा जुन तपाई लिनु भयो त्यहाँबाट के गर्नुहुन्छ dx एलिमेन्ट मान्नुहुन्छ यसकोमा डिटेल गइरा छैन किनभने बस सल्भिङ प्रोसेस बताइरा छु इट मिन्स व्हाट यसको हामी एउटा के गर्छौं dx एलिमेन्ट लिन्छौं जुन ओरिजिनल थियो जब यसमा फोर्स मतलब के पहिला ओरिजिनली यसको लेन्थ कति थियो माने एउटा स्मल पार्ट dx यदि यो इलोंगेट हुन्छ भने यहाँबाट कति भयो भन dz यसको मतलब के पहिला त्यसको लेन्थ माने स्मल पार्ट को dx र इलोंगेट भएर अझै कति भयो dz त हामीलाई थाहा छ स्ट्रेन को फर्मुला के हो चेन्ज इन लेंथ त चेन्ज इन लेंथ मतलब कति चेन्ज इन लेंथ मतलब के फाइनल माइनस इनिशियल त फाइनल कति भयो dx प्लस dz माइनस इनिशियल बाई व्हाट इनिशियल त कति आउँछ भने dc dz बाई dx यसको मतलब के तपाईको यदि स्ट्रेस के हुन्छ नन युनिफर्म त्यो कन्डिसनमा स्ट्रेन जहिले पनि के गर्ने dz बाई व्हाट dx त्यो एउटा स्मल एलिमेन्ट लिने dx राइट त्यसमा के गर्ने त्यसको इलोंगेसन कति छ dz त dz बाई व्हाट dx यसको मतलब के अब हामी यहाँ स्ट्रेन निकाल्ने कसरी भन अब हामी स्ट्रेन कसरी निकाल्ने बिकज वी नो स्ट्रेन इज इक्वल टू स्ट्रेस बाई यंग्स मॉडुलस द स्ट्रेस इज दिस फोर्स बाई एरिया यंग्स मॉडुलस तल बाई 1 माइनस एक्स बाई एल र स्ट्रेन को फर्मुला कति dz बाई व्हाट dx इज इक्वल टू f बाई ay 1 माइनस एक्स बाई एल राइट अब के गरम dz निकाल्नु छ त f बाई ay इन्टु व्हाट 1 माइनस एक्स बाई एल इन्टु व्हाट dx अब यसलाई के गर्दिउ इन्टिग्रेट गर्दिउ 0 देखि लिएर के l सम्म यसलाई इन्टिग्रेट गर्नुहुन्छ भने के आउँछ टोटल इलोंगेसन आइहाल्छ मतलब चेन्ज इन लेंथ आइहाल्छ अब यसलाई इन्टिग्रेट गरेर सल्भ गरेर निकाल्नु जति आउँछ त्यही तपाईको के हुन्छ आन्सर हुन्छ त दिस इज द वे जब स्ट्रेस युनिफर्म हुन्छ त हामी मजाले के स्ट्रेन इक्वल टू डेल एल बाई एल लगाउन मिल्छ जब हाम्रो स्ट्रेस युनिफर्म हुँदैन त हामी स्ट्रेन इक्वल टू के dz बाई dx लगाउँछौ त्यसपछि के गर्छौ त्यो फर्मुलामा राखेर इन्टिग्रेट गर्छौ त दिस इज द वे टू फाइन्ड व्हाट इलोंगेसन व्हेन द स्ट्रेस इज युनिफर्म एन्ड व्हेन द स्ट्रेस इज नन युनिफर्म राइट ओके अब बताऊ फेरि एउटा रड छ जसको मास m छ त्यसलाई सस्पेन्ड गरेको छ फेरि यहाँ इलोंगेसन निकाल्नु छ त हामीलाई थाहा छ फेरि यहाँ स्ट्रेस के युनिफर्म त आउँदैन फेरि यहाँ स्ट्रेस के आउँछ नन युनिफर्म त फेरि जब स्ट्रेस नन युनिफर्म आउँछ त फेरि हामीले के गर्नुपर्छ त्यही किनभने अब त यहाँ स्ट्रेन इक्वल टू डेल एल बाई एल युज गर्न मिल्दैन अब फसिहाल्छौं यसको मतलब के यसको मतलब फेरि के गर्ने भन फेरि मस्ट के गर्ने फेरि के गर्ने हामी पहिला के गर्छौं पहिला हामीलाई थाहा छ यहाँ चाहिँ x बाट हाम्रो स्ट्रेस कति आउँछ हाम्रो स्ट्रेस कति आथ्यो लोअर इनबाट याद छ तपाईलाई कति आथ्यो या भन कति आथ्यो स्ट्रेस फोर्स बाई एरिया राइट त कति आथ्यो m बाई l x इन्टु g अनि तल के एरिया राइट दिस हाम्रो स्ट्रेस यति आथ्यो राइट त स्ट्रेस के छ x मा डिपेन्ड छ नट द फंक्शन अफ व्हाट स्ट्रेस इज द फंक्शन अफ व्हाट x मा डिपेन्ड छ त हामी यहाँ स्ट्रेन को त्यो फर्मुला डेल एल बाई एल लगाउन मिल्दैन त फेरि के गर्नुपर्छ स्ट्रेनलाई लेख्ने कसरी स्ट्रेन इज इक्वल टू यंग्स मॉडुलस के स्ट्रेस बाई यंग्स मॉडुलस त स्ट्रेस कति छ mxg बाई la इन्टु व्हाट y र स्ट्रेन को ठाउँमा के गर्ने dz बाई dx mg la y इन्टु व्हाट x तो यहाँ पर dz निकाल्न मिल्छ mg बाई la y x इन्टु व्हाट dx अब यसलाई के गर्नुस् इन्टिग्रेट गर्नुस् अनि त्यसपछि के गर्नुस् 0 देखि लिएर l सम्म इन्टिग्रेट गर्नुस् यसलाई इन्टिग्रेट गर्नुहुन्छ भने के टोटल चेन्ज इन लेंथ आइहाल्छ अनि त्यसपछि इन्टिग्रेट गरेपछि के हाम्रो आन्सर आइहाल्छ कि यहाँ इलोंगेसन यसमा कति हुन्छ ठीक छ त तपाई बुझिसक्नुभयो कि जब स्ट्रेस युनिफर्म हुन्छ त इलोंगेसन कसरी निकाल्ने स्ट्रेस नन युनिफर्म हुन्छ त इलोंगेसन कसरी निकाल्ने त्यो सब कुरा तपाईलाई क्लियर भइसकेको छ ठीक छ इट मिन्स के
यहाँसम्म हामीले एकदम क्लियर भइसक्यो कि यो स्ट्रेस, स्ट्रेन अनि इलोङ्गेसन कसरी निकाल्ने। ठिक छ,